मजबुती दिने त्यो उद्देश्यका साथ हामीले नयाँ नेपाल निर्माण गर्ने अभियान गरिरहेका अहिले वर्तमान सरकार हामीलाई दुःख लाग्छ कि हाम्रै पार्टीको तर्फबाट निर्माण भएको सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको बेलामा उहाँले श्रृङ्खलाबद्ध असंवैधानिक कामहरू, राष्ट्रिय हित विरुद्धका कामहरू, देशको स्वाधीनताका विरुद्धका कामहरू उहाँले गरिरहनु भयो र पछिल्लो चरणमा हिजो आएर त्योभन्दा अगाडि उहाँलाई अधिकारै नभएको कुरा लिएर उहाँले संसद विघटन गरिदियो। उहाँको मन खुसी, उहाँलाई इच्छा लाए जे पनि गर्न पाउने संविधानभन्दा माथि भएको आफूले महसुस गर्नु र हिजो आएर संविधानमा व्यवस्था भएको संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी प्रश्न केही समय अगाडि असंवैधानिक तरिकाले अध्यादेश जारी गर्नुभयो। मैले असंवैधानिक भनिरहेको छु, अध्यादेश जारी गर्नुभयो। त्यो अध्यादेशबाट फेरि असंवैधानिक तरिकाले सिफारिस गर्नुभयो। नेपालको संविधान धारा 292 मा त्यस्ता पदाधिकारीहरूको संसदीय सुनवाई गर्नै पर्ने हुने अहिले संसद विघटन गरिसकेको स्थितिमा संसदीय सुनवाई हुन सक्दैन। हिजो पनि त्यो संसदीय सुनवाई समिति नबनेको बेलामा 9 जना जति, लगभग 9 जना जति त्यस्ता पदाधिकारीहरू झन्डै 8 महिना जति उनीहरू स्थगन भएका थिए, नियुक्ति भएको थिए। उहाँले त्यो कुरा संसदीय सुनवाई समितिमा प्रवेशै नगरिकन उहाँले नियुक्ति गरेर हिजो शपथ पाउनु। त्यसकारणले यो पटक पटक संविधान मिच्ने जुन काम हो, हामीले प्राप्त गरेको लोकतन्त्रलाई समाप्त गर्ने, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपाती प्रतिनिधित्व, मौलिक अधिकारको सुनिश्चितता, राष्ट्रिय स्वाधीनताको रक्षा जस्ता कुराहरूमा नै देशघाती काम गरेको विरुद्धमा आज हामीले जनतालाई प्रतिकूलता, जनताको इच्छाको प्रतिकूलताका बीचमा पनि हामीले यो बन्द अपिल गर्नु पर्यो। यो रियाक्सन हो। हामीले आज रियाक्सन दिएका छौँ। हामी आन्दोलनमा छौँ, संसद पुनर्स्थापनाको आन्दोलनमा छँदैछौँ, प्रतिगमन फिर्ता गर्नुपर्छ भन्ने आन्दोलनमा छँदैछौँ, मुलुकलाई राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको जगेर्ना गर्नुपर्छ भन्ने कुरा आन्दोलनमा छँदैछौँ। यो बीचमा हामीले बन्दको अपिल गरेका थिएनौँ, तर सरकारले एकपछि अर्को प्रधानमन्त्रीको स्वेच्छाचारिका, निरङ्कुशता र देशद्रोही जुन कदम छ त्यसका विरुद्धमा हामीले यो आज बाध्य भएर साङ्केतिक रूपमा शान्तिपूर्ण नेपाल आम हडतालको अपिल गरेका। यसमा सम्भावनाको कुरो गर्नै पर्दैन, किनभने संविधानमा नभएको अधिकार कसैले प्रयोग गर्न पाउँदैन। अझ सरकारले गर्ने काम के हो भने विधान, संविधान, कानूनमा लेखिएको बाहेक सरकारले केही पनि गर्न पाउँदैन। आम न्यायको सिद्धान्त छ, सरकारी अथवा राज्य कोषबाट त्यसको उपयोग गर्ने सरकारी मान्छेले कानूनमा लेखिएका कुरा बाहेक त्यो गर्नु भनेर लेखिएका कुरा बाहेक अरू गर्न पाउँदैन। प्राकृतिक मान्छेले कानूनमा नगर्नु भनेर लेखिएका कुरा बाहेक सबै गर्न पाउँछ। उहाँ कानूनमा लेखिएको देशको राजस्व खाएर बसेको प्रधानमन्त्री हो, जसलाई काम गर्नका निम्ति हाम्रो संविधान छ त्यसले निर्देशित गरेको छ, कानून छ त्यसले निर्देशित गरेको छ, व्यवस्थापिका संसद थियो त्यसले नियन्त्रण र निर्देशन दुईटै गर्ने हो। उल्टो प्रधानमन्त्रीले व्यवस्थापिका संसदलाई नियन्त्रण गर्ने सोच उहाँहरूले विकास गर्नु, यो भनेको फासिस्ट सोच हो। त्यसकारणले यो फासिजम आजको युगमा लागू हुन सक्दैन। त्यसैले प्रतिक्रिया स्वरूप हामी आन्दोलनमा उत्रेका हौं। यो आन्दोलन अन्त्यसम्म संसद पुनर्स्थापना सर्वोच्च अदालतले पनि म के अपेक्षा गर्छु भने सर्वोच्च अदालतले संविधानभन्दा बाहिरको व्याख्या गर्ने छैन, गर्दैन, यो विश्वास गर्छु। यदि संविधानभन्दा बाहिरको व्याख्या गरिदिएर यदि त्यसलाई सदर गर्ने हो भने सर्वोच्च अदालत पनि मुलुकमा अस्थिरता सिर्जना गर्ने कारक बन्न सक्छ। यो कुरा त हामी त्यो भनिरहेका छौँ। अब यो निर्वाचन आयोगको सन्दर्भमा निर्वाचन आयोगले एउटा कुरा के गर्यो भन्दाखेरि पार्टी स्थापनाका बेलामा जो 441 जनाको केन्द्रीय समिति छ त्यसलाई मात्रै मान्छौं हामीले भन्नु। अब हामीले औपचारिक रूपले पार्टीको केन्द्रीय कमिटिको बैठक बसेर 2/3 भन्दा बढ्ताले निर्णय गरिसके पछाडि लोकतन्त्रमा बहुमत, डेमोक्रेसी मस्ट बी ग्रान्टेड, है, लोकतन्त्रमा बहुमतको निर्णयलाई मान्नुपर्छ भन्ने मान्यता छ। त्यो राज्य व्यवस्थामा पनि हुन्छ, त्यो पार्टीमा पनि हुन्छ।
र हाम्रो पार्टीको विधानले पनि के भनेको छ भने बहुमतको निर्णय नै पार्टीको निर्णय भनेर लेखा छ। निर्वाचन आयोगले पहिलो चरणमा हामीलाई 12 गते जुन चाहिँ पत्र पठाएको छ त्यसमा हामीले केन्द्रीय कमिटिको बैठक बसेर निर्णय गरेका कुराहरूलाई त्यहाँ खाली त्यसको चाहिँ उ गर्ने मात्रै हो, दस्तावेजीकरण गरिदिने बाहेक हामीले गरेका अर्को जरुरी थिएन। उसले त्यो कुरालाई असंवैधानिक तरिकाले पार्टीको विधान विपरीत खड्ग प्रसाद ओलीले, केपी शर्मा ओलीले एक्लैले संविधान, पार्टीको संविधान, दल सम्बन्धी चाहिँ नि ऐन त्यसका विपरीत गएर उहाँले चाहिँ नि त्यसलाई कहिले चाहिँ नि 1179, कहिले 1501, त्यसभन्दा अगाडि पनि 2500 बनाउने उहाँले ममा अन्तर्निहित अधिकारको प्रयोग गरी भनेर नेपालमा अहिले कुनै पनि व्यक्तिसँग अन्तर्निहित अधिकार छैन। हिजो राजाहरूले भन्थे हामीमा अन्तर्निहित शासकीय अधिकारको प्रयोग गरी भन्थे के खड्ग प्रसाद ओली नयाँ राजा हो। त्यस कारणले गर्दाखेरि यो अन्तर्निहित अधिकार भन्ने छैन। विधानले व्यवस्था गरेको हुन्छ, कानूनले व्यवस्था गरेको हुन्छ, त्योभन्दा बाहेक अर्को केही पनि कुरा छैन। त्यस कारणले निर्वाचन आयोगले पहिलो जुन प्राइमेरी आफ्नो निर्णय थियो प्रशासनिक निर्णय, अब हामीले त्यो प्रशासनिक निर्णयलाई उसले जब 441लाई उसले मानिसके पछाडि 441 को 2/3 भन्दा बढ्ता बहुमत हामीसँग छ। त्यस कारणले हाम्रो पार्टी वैधानिक हो भन्ने कुराहरूमा हाम्रो पार्टी आधिकारिक हो भन्ने कुरा कुनै शंका छैन। मलाई विश्वास छ निर्वाचन आयोगले पनि त्यही निर्णय गरेको छ र निर्वाचन आयोगले बरु के हो भन्दाखेरि नक्कली कागजातलाई जुन कुराहरूलाई उहाँहरूको लागि रिकग्नाइज गरेर दर्ता गर्थ्यो त्यो कुराहरू गर्नु हुँदैन थियो भन्ने पनि हो। त्यसैले हामीले अस्ति हाम्रो आफ्नो दाबी पनि सम्पूर्ण केन्द्रीय कमिटिको बैठक पछाडि फेरि अर्को केन्द्रीय कमिटिको आकस्मिक बैठक पछाडि 275 जना आकस्मिक बैठकमा देशव्यापी रूपमा सबै केन्द्रीय समितिका सदस्यहरू आउन सक्नुभएको थिएन र पनि लगभग 60%, 65% भन्दा बढ्ताको हस्ताक्षर सहित हामीले आफ्नो दाबी प्रस्तुत गरिसकेका छौँ। मलाई विश्वास छ पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसको निर्वाचन चिन्ह सूर्य, त्यसको चाहिँ नि लोगो सूर्यमाथि हँसिया हथौडा, त्यो कुरा हामीलाई बाहेक अरूलाई कसैलाई दिने आधार पनि देखिँदैन। सर्वोच्च अदालतले पनि संविधानमा टेकेर फैसला गर्ने हो। निर्वाचन आयोगले पनि संविधान, कानून र पार्टीको विधानलाई टेकेर आफ्नो निर्णय दिने हो। निर्वाचन आयोगले म निर्णय गर्न सक्दिनँ भन्ने निर्णय गर्न पाइन्छ। निर्वाचन आयोगका दुईटा काम हुन्, एउटा निर्वाचन प्रयोजनको निम्ति दल दर्ता गर्ने, दलमा आएका विवादहरूलाई निरूपण दिने, दोस्रो निर्वाचन सम्पन्न गराउने र निर्वाचित प्रतिनिधिलाई राज्य सञ्चालनको निम्ति अख्तियारी प्रदान गरिदिने। यी दुईटा काममा निर्वाचन आयोगले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। सर्वोच्च अदालतले न्याय दिने कुराहरूमा त्यसको आफ्नो दायित्व निर्वाह गर्नुपर्दछ। यदि न्याय र दायित्व दिने ठाउँहरूबाट गडबडी भयो भने त्यसले सामाजिक व्यवस्थामा खलल पुर्याउने कुराहरू हुन्छ। तिनै शक्तिहरू पनि कारक बन्छन्। सरकार त भयो, सरकार निरङ्कुश हो, सरकारले कानून मानेन, सरकारले विधि मानेन, सरकारले पद्धति मानेन, सरकारले भ्रष्टाचारीहरूको रक्षा गरेको छ, सरकारले राष्ट्रिय स्वाधीनताको तथाकथित खोल ओढेर राष्ट्रिय स्वाधीनता बिक्री गरेको छ। यस्तो बेलामा सरकारले सम्झौता गर्यो। अरूण थर पछाडिको चाहिँ नि एउटा प्रोजेक्ट अरूण थरको प्रोजेक्ट दिएको छ। त्यस्तै नियुक्तिहरू गरिरहेको छ। धमाधम मिल्दैन। आफैले चुनावको घोषणा गर्ने, चुनाव घोषणा पछाडि त त्यो सरकार काम चलाउ सरकार हुनुपर्ने हो नि त। स्वाभाविक ढङ्गले त्योभन्दा पछाडि उसले केही पनि गर्न पाइँदैन। चुनावको घोषणा गरिसके पछाडि दीर्घकालीन रूपमा असर हुने कुनै पनि चिज गर्न पाइँदैन। सामान्य दैनिक प्रशासनिक काम बाहेक अरू केही पनि गर्न पाइँदैन। तर सरकारले आफूलाई स्वेच्छाचारी ढङ्गले संविधान, कानून, विधि, पद्धति, परम्परा सबैलाई तोडेर निरङ्कुशताको अभ्यास गरिरहेको छ। यो निरङ्कुशताको अभ्यास भनेको प्रतिगमन हो। त्यस कारणले प्रतिगमनको हामी सक्छौँ। अब वामदेवजीले त स्वयं वामदेवजी नै हो स्थायी समितिको बैठकमा खड्ग प्रसाद ओलीजीले गरेका गतिविधिको उजागर। उहाँले समानान्तर पार्टी खोलेको कुरा पनि उहाँले 100% म विश्वस्त छु भने बैठकमा राख्नुभएको छ। पार्टीलाई बर्बाद पार्ने काममा खड्ग प्रसाद ओलीजी, केपी ओलीजी लाग्नुभएको छ भन्ने कुरा उहाँले नै नीतिगत रूपमा केपी ओली पार्टीको विधि, विधान, पद्धति र कार्यदिशाको विपरीत जानुभएको छ भन्ने कुरा उहाँले भन्नुभएको छ।
उहाँले त्यस्तो भन्दा भन्दै त्यसका विरुद्धमा गरिएको पार्टीको विधिपूर्वक गरिएको कुरालाई लिएर उहाँले त्यसलाई अनदेखा गर्दा उहाँको आफ्नो राजनैतिक भविष्य कसरी सोच्नुहुन्छ।